हजुर सम्पूर्णमा दर्शन नमस्ते म ध्रुवको तर्फबाट युएई भरि जो आइएलओई अनइम्प्लोइमेन्ट इन्सुरेन्सको स्किम लागू गरेको छ होइन पिछले सालबाट र यो 2023 को सितम्बर महिना अन्तिम भनेर भनेको छ जसले चाहिँ सितम्बर महिनाभित्र बनाइएन उसलाई चाहिँ अब अक्टोबरबाट फाइन लाग्नेछ र यो चाहिँ आइएलओई एप्लिकेसन डाउनलोड गरेर डेबिट अर्थात् क्रेडिट कार्डबाट पनि सिधा गर्न सकिन्छ नत्र अनि क्रोम ब्राउजरमा गएर पनि अब सिधा होइन ब्राउजरमा गएर पनि गर्न सकियो सिधा आइएलओई एप वेबसाइटमा गएर अनि नजिकैको एक्सचेन्जहरूमा बेसिकली मैले जहाँ तक अलनसार एक्सचेन्ज लगायतका एक्सचेन्जहरूले पनि बनाइरहेका छन् होइन त्यसरी सजिलो हुन्छ र यो 15-16 हजारभन्दा मुनि बेसिक स्यालेरी भएका मान्छेहरूको लागि 63-65 मेक्सिमम 60-65 ग्राम लाग्छ भने त्योभन्दा माथि स्यालेरी भएकाले 15-16 हजारभन्दा माथि स्यालेरी अर्थात् बेसिक स्यालेरी भएकाको डबल लाग्छ है त लगभग 120-125 समथिङ तर अब खासै फाइदा त छैन तर कम्पलसरी छ सरकारले चाहिँ लागू गरेपछि गर्नै पऱ्यो होइन अब हाम्रो आफ्नो देशमा जस्तो होइन यहाँ त लागू भएपछि नियम मान्नै पऱ्यो जस्तै अब नोकरी छुट्यो समथिङ कसैले टर्मिनेट भयो अर्थात् हामीले चाहिँ रिजाइन दियो त्यस्ता त्यस्ता केसमा चाहिँ मिल्दैन मिल्ने भनेको चाहिँ बेसिक स्यालेरी त्यसको 60% तक 6 महिनासम्म मिल्न सक्ने सम्भावना हुन्छ त्यसको लागि पनि 5-6 महिनाभन्दा माथि अलरेडी हामीले इन्सुरेन्स पे गरेको हुनुपर्छ धेरै रुल्स नियमहरू छन् अब तैपनि अब नगरी नहुने बाध्य ठिकै छ अब हामीले गरेको त अर्थात् मैले गरेको त 5-6 महिना भइसक्यो र अझै पनि हजुरहरूले चाहिँ बिना फाइनकै गर्न सक्नुहुन्छ त्यो पनि राम्रै कुरा हो है त ल सबैले चाहिँ अब आइएलओई गर्नैपर्छ पक्कै पनि नत्र चाहिँ बेकारको फाइन वाइन पर्ला अब 50-60-70 रुपियाँमा चाहिँ वर्ष दिनलाई हुन्छ भने त्यो 400-500 रुपियाँ फाइन किन तिर्ने वर्षभरि वर्षको भनेर चाहिँ हो है सबैले चाहिँ समयमै बनाउनु होला आइएलओई इन्सुरेन्स अल युएई भरिको लागि सम्पूर्ण कामदारहरूलाई अनिवार्य रूपमा धेरै धेरै धन्यवाद छ भाइ भाइ टेक केयर हेभ अ ग्रेट डे